नमस्कार, म क्रान्ति सुब्बा आजको होस्ट तपाईहरु समक्ष फेरि प्रस्तुत हुन गइरहेछु। प्रविधिले हामीलाई अलिकति साथ नदिएको अवस्था हुँदाहुँदै पनि हामीले एउटा जमर्को गरेका छौँ। आज मसँग हुनुहुन्छ मेरो पाहुना। नेपालबाट लकडाउन विशेष जारी छ, 72औं दिन पुगेको छ। 2300 जना सङ्क्रमित भएका छन्। आजको दिनमा मात्र 201 जना नेपालीहरू सङ्क्रमित भएको अवस्था छ। 6 मिलियन भन्दा माथि संसारमा मानिसहरू सङ्क्रमित छन् भन्ने 3 लाख भन्दा उकालो मानिस मरिसकेको अवस्था छ। अहिले कोरोना भाइरसको सङ्क्रमण सँगसँगै अरू कुराहरू पनि हामीले चाहिँ सामना गर्नु परिरहेछ। जस्तै नेपालमा सीमा विवाद, जातिपातिको छुवाछुतको कुराहरू, अमेरिकामा त्यस्तो आन्दोलन चर्किरहेछ होइन। यी विविध विषम परिस्थितिमा पनि हामीले चाहिँ बाँच्नु सिक्नुपर्ने भएको छ। कोरोना भाइरस सँगसँगै जिउनु पर्ने कला हामीले अहिले अपनाउनु पर्ने भइरहेछ। कसरी कोरोना भाइरससँग सँगसँगै हामी समानान्तर रूपमा जिउने त अब त्यो अभ्यास गर्नुपर्ने भइरहेछ। लकडाउनलाई अब खुकुलो बनाएर त्यसको व्यवस्थापनतर्फ लाग्नुपर्ने स्थिति छ। म मेरो पाहुनालाई बोलाउँछु। उहाँ हुनुहुन्छ मगर लेखक, मगर हिरो भन्नुहोस् न होइन, आदिवासी अभियन्ता, आदिवासी जनजाति आन्दोलनका एकजना प्रखर युवा, दशकौँ अगाडिदेखि लागिरहनु छ। उहाँलाई म निम्त्याउँदछु। उहाँ हुनुहुन्छ सन्जोग लाफा मगर। सर नमस्कार। नमस्कार मेजोर सेवारो। अनि तपाईँको चाहिँ यो लकडाउनकै करामत हो यो दारीजुङ्गा? त्यही भनेर एउटा चिनो राखिदिएको। अहिले चाहिँ भयङ्कर देखेछ तपाईँलाई। थ्याङ्क यू। अनि कैदी जीवन कस्तो बितिरहेछ? अरूले लकडाउनमा छटपट भयो, हावा पाइन, बाहिर निस्किनु पाइन भन्छ, तर मेरो लागि चाहिँ लकडाउन एकदम मेडिटेसन जस्तै गरेर चाहिँ म चाहिँ बसिरहेको छु। तपाईँले अध्ययन गर्ने। अहिले के चाहिँ गर्नुभयो त? विशेष गरी तपाईँको लकडाउनको 71-72औं दिनमा चाहिँ तपाईँले चाहिँ के चाहिँ उल्लेखनीय कार्य जीवनमा गरे जस्तो लाग्यो तपाईँलाई? सबैभन्दा मैले यो लकडाउनमा चाहिँ सेल्फ मेडिटेसन जस्तो मैले अहिलेसम्म काठमाडौँ आएपछि मैले के गरेँ होइन, के गुमाएँ, समाजको लागि के गरेँ, देशको लागि के गरेँ, आदिवासी आन्दोलनमा मैले के सहयोग पुऱ्याएँ, नेपालका जातीय विभेदको विरुद्ध जातीय अधिकारको लागि मैले कुन क्षेत्रबाट काम गरेँ या गरिनँ भने यो एउटा विश्लेषण गर्ने एउटा मैले मौका पाएँ। त्यसैले मैले यसलाई चाहिँ मेडिटेसन भन्छु। भन्नुको त तपाईँले चाहिँ आफैलाई पुनरावलोकन गर्ने अवसर पाउनुभयो? हजुर हजुर एकदम। ओके, आफैलाई तपाईँले पुनरावलोकन गर्ने एउटा फुर्सद पाउनु पनि ठुलै कुरो हुन्छ, किनभने व्यस्त जीवनमा अहिले लकडाउनले त्यो अवस्थामा मानिसलाई पुर्याइदिएको छ। त्यो हुँदाखेरि हामी तपाईँकै जीवनबाट सुरु गरौँ न त। तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ जन्म भएको थियो, धरतीमा कसरी तपाईँले पाइला टेक्नुभयो? गौतम बुद्ध जस्तो जन्मिने बित्तिकै 4 पाइला 5 पाइला हिँड्नुभयो कि? व्यवहारिक रूपमा त त्यो नभनौँ, तर संसारमा जति पनि जातिहरू छन्, उच्चतम जातिहरू मध्येमा म आफूले जन्म लिएको मेरो कोख, मेरो समुदाय, मेरो जाति चाहिँ जुन कोखमा आएँ त्यो चाहिँ म एकदम गर्व गर्छु। गर्व गर्न सक्ने ठाउँमा चाहिँ म जन्म लिएछु। आमाको कोख भन्नुहोस्, आमाको जाति मगरको छोरीको कोखमा। त्यसमा यति हिन्दूहरूले वर्णन गरेको स्वर्ग भन्दा पनि हाम्रो आदिवासीहरूले नेचुरल स्वर्गीय भूमिमा म नेपाल जस्तो ठाउँमा जन्मिनु पाएँ। मगर समुदायमा यहाँका विविध जातिहरूसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि जुन भूमि मलाई तय गरिदिनु भयो, त्यस्तो भूमिमा म जन्मेको छु। तपाईँको जन्मस्थान कुन ठाउँमा पो हो भनिदिनुहोस् त सर? मेरो जन्मस्थान मेरो उदयपुर जिल्ला, उदयपुर लाङ्गाली लाफाचोक बेलटारबाट। तपाईँ पश्चिमको मगर होइन र? होइन, म उदयपुरको। मलाई धेरैले पश्चिमको मगर भन्छ र छुट्टिन्छ। ए है, पूर्वेली मगर पर्नुभयो। ल ठिक छ। भनेपछि तपाईँले पनि अब पश्चिमको मगर भनिसकेपछि भनेपछि मेरो पश्चिमको मगरहरूसँग कति बाक्लो, हाम्रो मगरको त्यो कोदोको जाँड हुन्छ नि, त्यो जाँडभन्दा कति बाक्लो मेरो समयको बस रहेछ भन्ने कुरो तपाईँको बोलीबाट नि अलिअलि
म छु त भन्दिनँ, रहेछु भन्छु। होइन यस्तो भयो कस्तो इम्प्रेसन चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै तपाईँ एउटा चाहिँ मगर जातिको चाहिँ सर्वोत्थानमा लाग्नुभएको एउटा अभियन्ता परिचय तपाईँको त्यो भयो। त्यो हुँदाखेरि अनि मगरहरूको एउटा घना बस्ती चाहिँ पश्चिममा भएको कारणले त्यताको हो कि भनेर त्यो इम्प्रेसन चाहिँ त्यसरी जाने एउटा होइन। तथापि अब त्यही कुरो चाहिँ सर्वथा चाहिँ होइन। तपाईँमा होइन तर होइन, हाम्रो समाज अध्ययन कति कमजोर रहेछ भन्ने कुरा यसरी पनि थाहा पाउँछ। मगर त पश्चिममा मात्रै होइन नि, मगर त नेपाल अधिराज्यभरिको वडा वडासम्म मगरहरू छ। एकदम मगर त त्यो त्यसरी छरिएर बसेको, तर सबैले मगर भन्ने बित्तिकै चाहिँ पश्चिमलाई सम्झिन्छ। जस्तो लिम्बू भनेपछि ताप्लेजुङ सम्झे जस्तै, मगर भनेपछि पश्चिम। त्यसरी मगरलाई त्यसरी सम्झिनु चाहिँ हुन्न भन्ने चाहिँ मेरो आग्रह। होइन ठिक छ, तपाईँको त्यो चाहिँ मान्यता त एकदम ठिक छ नि। त्यो होइन त्यसरी सम्झिनु पनि हुन्न, त्यो चाहिँ एउटा भनौँ न एउटा जनजिब्रोको कुरो मात्रै भयो होइन। त्यो तर त्यो चाहिँ हामी सबै जातिहरू अहिले सम्मिश्रण नै छौँ नि सर्वत्र। भनेपछि तपाईँ चाहिँ नि तपाईँ सानैदेखि अलिकति विद्रोही या क्रान्तिकारी स्वभावको हो कि कस्तो भयो तपाईँको अहिले? म त एकदम सोझो, सबैभन्दा सोझो र इमान्दार म पर्छु। यो जातीय मुक्तिको मामलामा चाहिँ तपाईँको होस कहिले आयो त त्यसो भए? जन्मेदेखि नि हो, सानैदेखि। त्यसलाई चाहिँ अलिकति सशक्त ढङ्गले चाहिँ तपाईँले युवाकालदेखि लानुभयो? मैले त्यो मलाई महसुस भयो तपाईँले सोधिराख्दाखेरि। म बाल्यकाल अवस्थादेखि नै त्यो रहेछ। जस्तो किनभने मेरो अध्ययन मेरो प्राथमिक तहसम्म चाहिँ मेरो झापामा भएको। ए हजुर। झापामा चाहिँ म त्यहाँका सन्तालहरू थारूहरूसँग, त्यहाँका कुमाई बाहुनहरूसँग, बच्चाहरू सबैसँग त्यो अन्तर्घुलन भएपछि उनीहरूका त्यो विभेदहरू चाहिँ सन्तालहरूलाई कसरी विभेद गर्थ्यो, थारूहरूलाई कसरी विभेद गर्थ्यो, त्यसलाई कसरी विभेद गर्थ्यो, राईहरूलाई कसरी विभेद गर्थ्यो, स्कुल गाउँघरमा पनि त्यहीँदेखि मैले त्यो महसुस गरेँ। म त्यहीँदेखि अलिकति चाहिँ प्रतिकार चाहिँ गरिरहने मान्छे हो। त्यो कारणले गर्दाखेरि ममा चाहिँ त्यो चेतना चाहिँ सानैदेखि नै त्यो आएको हुनाले मलाई लाग्छ त्यहीँदेखि ममा चाहिँ विभेद भनेको यो रहेछ भन्ने कुराहरूको चाहिँ ज्ञान किन होला म मिल्ने नै हो। हुन्छ, तपाईँको एउटा सो अध्ययनले एउटा तपाईँले एउटा चाहिँ कालखण्डलाई हेर्नुभएको छ। युवा नै हुनुहुन्छ तपाईँ, हामी युवा नै छौँ र पनि चाहिँ एउटा हामीमा पनि एउटा सिंहावलोकन गर्ने समाजलाई एउटा आँखा छ। त्यो हुँदाखेरि तपाईँले किनभने अब 2046 सालको आन्दोलनले धेरै अर्थ राख्छ धेरै कुराहरूमा होइन। त्यो हुँदाखेरि विशेष गरी जातीय मुक्ति आन्दोलन पनि अलिकति यो 2046 सालको आन्दोलन पश्चात नै अलिकति मुखरित भएर गएको हो, अलिकति निर्णायक तवरमा भन्ने लाग्छ। तर त्योभन्दा अगाडि अब प्रजातन्त्रको पुनर्बहाली नभएको अवस्था भएको कारणले अब एकदम दमित अवस्थामै हो। अहिले जनजातीय आन्दोलन या आदिवासी आन्दोलनको चाहिँ अवस्था चाहिँ विकसित भएर या अथवा त्यसको के छ एउटा त्यसको एउटा साङ्गोपाङ्गो त तपाईँले एउटा त्यसको स्वरूप बताइदिनुहोस् न, एउटा तपाईँको चक्षुले के भन्छ एउटा युवा अभियन्ताको नाताले? तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो र 2046 सालभन्दा अगाडि आन्दोलनहरू हुन्थे। एउटा यस्ता जातीय विभेदका कुराहरूको पाटोहरू, सांस्कृतिक विभेद, धार्मिक विभेदहरू फाटफुट भइरहन्थे। त्यसका प्रतिक्रियात्मक आन्दोलनहरू हुन्थे, तर त्यसलाई चाहिँ के हुन्थ्यो त्यतिखेरका शासकहरूले दबाउँथे। तर जब 46 सालपछि चाहिँ राजनीतिक मुद्दा नै नेपालमा जातीय विभेद छ र यो विभेदलाई अन्त्य नगरेसम्म कुनै पनि जाति अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ जब 46 सालपछि राजनीतिक पार्टीहरू खोले, जस्तो
एमएस थापा, गोरेबहादुर खपाङ्गेले राष्ट्रिय जनमुक्ति मोर्चा, यता काजीमान कन्दमाङजी अहिले नेपाल जनजाति पार्टी, त्यसपछि गोपाल गुरुङले नेसनल मङ्गल अर्गनाइजेसनहरू खोलिसकेपछि त्यो एउटा के छ भने राजनीतिक हिजोसम्म सांस्कृतिक धार्मिक जो एउटा विभेदमा परेको एउटा कुराहरूलाई उठाइन्छ। अब यसलाई चाहिँ राजनीतिक तहमा जुन कुराहरू ल्याउनु भयो त्यसले चाहिँ एउटा के गर्यो भने नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याइदियो। जस्तै तपाईँको एउटा कुरा तपाईँ बोल्दै भने जस्तै अब यो जुन जातीय मुक्ति आन्दोलनको एउटा तरङ्ग 2046 साल पछाडि अलिकति निर्णायक ढङ्गले आएको कुरो एउटा सर्वविदित कुरो हो। यसमा अलिकति आधिकारिक दस्तावेजले के भन्छ, कुन चाहिँ पार्टी रहेछ पहिला? जस्तै अब तपाईँले जनमुक्ति मोर्चा होइन, मलाई थाहा छ, सद्भावना पार्टी, जनजाति पार्टी, सुरुमा मङ्गोल नेसनल अर्गनाइजेसन पञ्चायतकालतिरै होला अलिअलि, सेता मगुरालीको नाममा हल्का होइन। तर जस्तै अब यो जनमुक्ति मोर्चा अनि तपाईँको सद्भावना पार्टी, जनजाति पार्टी, यो तिनवटा सुरुमा जस्तो लाग्छ मलाई। तपाईँको अध्ययनले के भन्छ? होइन, एउटा पार्टीको रूपमा जब बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि पार्टीको रूपमा चाहिँ नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा एमएस थापाको नेतृत्वमा भएको पार्टी चाहिँ आधिकारिक दर्ता भएको। त्यसपछि मलाई लाग्छ नेपाल जनजाति पार्टी हुनुपर्छ। नेपाल जनजाति पार्टीलाई आधिकारिक रूपमा दर्ता गर्नु दिएन, मङ्गल नेसनल अर्गनाइजेसनलाई पनि दर्ता गर्नु दिएन। र त्यसपछि मधेसीहरू गजेन्द्र नारायण सिंहको संयोजकमा पहिला सामाजिक संस्था मधेसी सद्भावना परिषद भन्ने जुन एउटा संस्था, त्यसलाई चाहिँ पार्टीमा परिणत गरेर जब गजेन्द्र नारायण सिंहले जनमुक्ति पार्टी घोषणा गरेको लगभग 3-4 महिनापछि हुनुपर्छ, टुलीखेलमा घोषणा गर्दाखेरि त्यतिखेरका तत्कालीन पार्टीका कार्यकर्ताहरूले ढुङ्गामुढा गरेको छ सद्भावना पार्टीलाई। त्यसको प्रतीकात्मक रूपमा अहिले मधेसी शक्तिहरू यसरी उठेर आएको छ। जस्तै एउटा कुरो नि, जस्तै तपाईँको यो सङ्घीयताको श्रेय किन मधेसवादी पार्टीलाई मात्रै दिइन्छ? जनमुक्ति पार्टी, जनमुक्ति मोर्चा या जनजाति पार्टीहरूलाई कहिले पनि दिएको जस्तो मलाई लाग्दैन। खालि चाहिँ नि एउटा मधेसी आन्दोलनलाई, अथवा मधेसी आन्दोलन चाहिँ नेपालको सन्दर्भमा अलिकति निर्णायक ढङ्गले त्यसले चाहिँ उठेको कारणले, अलिकति त्यो सशस्त्र अथवा अलिकति साङ्घातिक ढङ्गले उठेको कारणले त्यसले रिकग्निसन पाएको हो, या चाहिँ नि अब यता पहाडेहरूले गरेको चाहिँ आन्दोलन चाहिँ के थियो त्यो अब एउटा त्यसको कुनै अर्थपूर्ण नभएर हो कि, अथवा त्यसको श्रेय चाहिँ किन विशेष गरी मधेस मुलका पार्टीहरूलाई जान्छ, मधेसी जनहरूलाई जान्छ? एकदम राम्रो कुरा गर्नुभयो क्रान्तिजी। यो के भन्नु, सबैभन्दा के भने आन्दोलन र राजनैतिक पहुँचको कुरा हो त्यो। किनभने मधेसीहरूले राजनैतिक एकता गरेर विभिन्न पार्टीमा उनीहरूका नि धेरै पार्टीहरू थिए, तर मधेस मुद्दाका लागि चाहिँ उनीहरू एक गठ भएर लडे। जतिखेर अन्तरिम संविधान भन्ने छुट्याएको थियो, के अरे संहिता भन्ने छुट्याएको थियो, त्यो संहिता हुनुपर्छ भनेर जब मधेस जनअधिकार फोरमको नेतृत्वमा सङ्घर्ष गरेपछि संहिता राखिएको। त्यो भएको हुनाले के हुन्छ भने अहिले धेरैलाई भ्रम चाहिँ के परेको भने मधेसी जनअधिकार फोरमले चाहिँ संहिता स्थापना गरेको भन्छ, तर त्यो होइन। सुरुमा प्रजातन्त्र पुनर्स्थापनापछि पहिलोचोटि राष्ट्रिय जनमुक्ति मोर्चाले चाहिँ संहिताको वकालत गरेको हो। र त्योभन्दा अगाडि 7 सालको क्रान्तिमा पनि मधेसी काङ्ग्रेसीहरूले कुराहरू ल्याएको थियो, तर त्यो त्यतिखेरको क्रम त्यतिखेर सिद्धियो थियो। किनभने जब पञ्चायत लागू भइसकेपछि त्यो कुराहरू थियो। तर 46 सालपछि चाहिँ राजनीतिक दृष्टिकोणले नेपालमा संघीयता चाहिन्छ भनेर राष्ट्रिय जनमुक्ति मोर्चाले स्थापित गरेको। त्यो कुरालाई ल्याइसकेपछि यहाँका त्यतिखेरका शक्तिशाली पार्टीहरू जस्तो त्यतिखेरका माले, पछि एमाले भए, त्यसपछि काङ्ग्रेसहरूले के भन्छ भने त्यसपछि त तपाईँले पनि प्रत्यक्ष सुन्नुभयो होला, भोग्नुभयो होला,
ती पार्टीलाई ती पार्टीका नेतालाई के भनेर विखण्डनकारी बनाइदिएको ओ के आएर बेहोरेन होइन। तर त्यही कुरोलाई चाहिँ सशक्त रूपमा जनयुद्धको नाममा एउटा माओवादीले लिएर हिँडेपछि अहिले एउटा चाहिँ कुरो के एउटा कुरो भन्दा एउटा कुरो चाहिँ म तपाईँलाई स्मरण गराउँछु। एउटा कुरो के स्मरण गराउँछु भने नेपालमा जातीय सेन्टिमेन्टमा राजनीति गरिन्छ, त्यो कुरो हो। एउटा एउटा ठुलो एउटा एउटा क्षेत्र अहिले त त्यो स्थापितै भइसक्यो। प्रारम्भिक चरणमा जातीय मुद्दा एउटा अहम मुद्दाको रूपमा थियो, तर चाहिँ मूलधारका पार्टीहरूले त्यो जातीय मुद्दालाई जहिले पनि अवमूल्यन गरेर साइडमा राखेको चाहिँ हो, बाइपास गरेकै हो होइन। तपाईँले भन्नुभयो, तर ठ्याक्क जुन सङ्घीयता र क्षेत्रीय पार्टीहरू थिए होइन, खसान मगरात तमुवान होइन, दुनियाँ होइन, लिम्बुवान कम्बुवान होइन, किराँत होइन, सबै थिए, आफ्नो मोर्चा कर्णाली मोर्चा समेत होइन थिए। अब त्यो एउटा उभारलाई, एउटा जातीय सेन्टिमेन्टलाई चाहिँ माओवादी जनयुद्धले क्यास गरेको, समातेर त्यसको क्रेडिट चाहिँ पुरै माओवादीले लिएको भन्नेमा सहमत हुनुहुन्छ तपाईँ? सहमत भन्दा पनि जब माओवादी जनयुद्ध सुरु भइसकेको लगभग 57-58सम्म माओवादी जनयुद्धले त्यति हाइट लिएकै थिएन। जब देव गुरुङ जेलबाट छुटेर ठुले राई, तत्कालीन डिएसपी ठुले राईको बदलामा जब देव गुरुङ छुटेर गइसकेपछि उनीहरूले सुरुदेखि नै देव गुरुङले नेपालको आदिवासी जनजातिहरूको बारेमा उसको डिपार्टमेन्टले अध्ययन अनुसन्धान गरेको थिए। पछि अब नेपालका आदिवासी जनजाति दलितहरूलाई चाहिँ हामीले हातमा लिन सकेनौँ भने हाम्रो आन्दोलन अगाडि बढ्छ। त्यसै भएर के अरे जातीय मुद्दाहरू चाहिँ अब हामीले ग्रहण गर्नुपर्छ भनेर उनीहरूले त्यो जातीय मोर्चाहरू गठन गर्न थालेपछि के हो त, माओवादी यो माओवादीको हाइट त्यहाँसम्म पुगेको, यो कुरा हामीले बिर्सनु भन्नुपर्दा एकछिन तपाईँको म कुरा रोक्छु। जस्तै तपाईँको जनजाति आन्दोलन, आदिवासी आन्दोलनको एउटा उभारलाई एउटा निर्दिष्ट गति प्रदान गर्न नसकेको होइन, एउटा जनजाति तत्कालीन जनजाति नेताहरूको ठुलो कमजोरी त्यो। तर नेपाली जनताहरू, आदिवासी जनताहरू आन्दोलित चाहिँ रहेछन्, उनीहरूले मुक्ति चाहिँ खोजिरहेको चाहिँ साँचो हो, तर त्यसलाई उचित लिडरसिप दिन नसकेको तत्कालीन चाहिँ तपाईँको जनजातिका लिडरहरूले। अनि त्यही सेन्टिमेन्टलाई माओवादीले आफ्नो फेभरमा भजाएको, यो कुरो सत्य हो एकदम। अनि माओवादीले त उसले आफ्नो युद्ध नै सफल त भन्दिनँ, अब त्यो बिचबिचमा पुऱ्याएर माओवादीको कुन अवस्था छ राजनीतिक दृष्टिकोणले भन्ने सबैलाई थाहा भइसकेको छ। त्यसपछि आदिवासी जनजातिको जुन राजनीतिक मुद्दा हो त्यो मुद्दालाई कमजोर गर्नका लागि यहाँका अहिलेका सबै पार्टीहरूको भातृ सङ्गठन जस्तो जातीय मोर्चाहरू बनाइदियो। त्यसले के गर्यो भन्दाखेरि आदिवासीहरूको जुन नेपालको प्रमुख समस्या भनेको जातीय समस्या हो, त्यो जातीय समस्यालाई कमजोर बनाउनका लागि सबैले विङ्सहरू बनाइदिए। अहिले सबै के छ भन्दाखेरि जति पनि राजनैतिक मुद्दा, जातीय अधिकारलाई, जातीय कुरालाई अगाडि ल्याउनु पर्ने त्यो राजनीतिक दृष्टिकोणले ल्याउन सकेन। अहिले त खालि के आयो भने सामाजिक दृष्टिकोण आएको हुनाले अहिले जातीय समस्या चाहिँ जिउका जिउ रहिरहेको छ। त्यो भएको हुनाले के हो भने अहिले त्यसै गरी जसले जातीय कुरालाई जातीय चाहिँ प्रमुख समस्या हो भनेर ल्यायो, त्यो पार्टीका नेताहरूले पनि यो कुरालाई अगाडि ल्याउन सकेन। जसरी ल्याउनु पर्थ्यो ल्याउन सकेन अथवा बढ्न दिएन। यी धेरै कुराहरू छन्। त्यो भएको हुनाले म के भन्छु भने नेपालमा अहिले बल्ल सबैलाई अहिलेका युवा पुस्ताहरूलाई र हरेक क्षेत्रका नेपालीहरूलाई के भइरहेछ भन्दाखेरि उनीहरूले व्यक्त त गर्नु सकेको छैन, तर महसुस भएको कुराहरू चाहिँ अहिले अभिव्यक्तिहरूले विभिन्न माध्यमबाट त्यो आइरहेको छ। एउटा कुरो नि सर, कस्तो भने जस्तै अब मानिलिउँ, जस्तै गोरेबहादुर खपाङ्गीको कुरा हामीले गऱ्यौँ अगाडि होइन,
हजुर गोरेबहादुर खपाङ्गे एकजना जनजाति आदिवासी रगतमा जन्मिएका नेता चाहिँ हुन्, त्यो कुरोमा शङ्का छैन हजुर होइन। हजुर जसरी काजीमान कन्दङवा पनि हुनुहुन्थ्यो होइन। अनि अब अलिकति नेसनल लेभलमा गोरेबहादुर खपाङ्गेज्यू चाहिँ छाउनु भएकै हो, त्यो अकाट्य कुरो हो है। तर तपाईँको जनजाति आन्दोलन एउटा तपाईँको एउटा सेचुरेसनमा पुगेर, एउटा हाइटमा पुगेर फेरि किन त्यो चाहिँ ड्रप भएर फेरि जिरोमा जान्छ? यसको फेनोमेना चाहिँ बताइदिनुहोस् न, यसको चाहिँ मेकानिजम संयन्त्र किन यस्तो हुन्छ? यो साइकलमा किन जनजाति आन्दोलन 2007 साल पूर्वदेखि नै छ? त्यसकारण जनजातीय मुद्दाहरू, जातीय मुद्दाहरू जिउका त्यौँ फेरि घुमिफिरी रुम्जाटार हुन्छ। नेपालको इतिहासमा यो छ एउटा। यो चक्रबाट जनजातीयको चाहिँ यो एजेन्डा बाहिर निस्किन नसक्ने हो या यसरी नै विलोपीकरणतिर जनजातिहरू कालान्तरमा जाने हो? प्रकाश पारिदिनुहोस् त। यसको मेरो अध्ययनले यो नहुनु पनि सक्छ है, तर मेरो अहिलेसम्म अध्ययन मैले नजिकबाट देखिरहेको दृष्टिकोणले चाहिँ म के भन्न सक्छु भने हाम्रा आदिवासीहरूको जुन मुद्दाहरू सशक्त भएर आउँछ, त्यो आइरहेको मुद्दालाई चाहिँ हरेक पार्टीबाट, राजनैतिक शक्तिहरूबाट चाहिँ त्यो षड्यन्त्र सुरु हुन थाल्छ क्या। त्यो षड्यन्त्रको माहौलमा चाहिँ फँसिरहेको छ। जसरी 46 सालपछि आदिवासी नेपालमा प्रमुख समस्या चाहिँ जातीय समस्या भनेर एउटा त्यसले एउटा हाइट लिइरहेको थियो। त्यसपछि के भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले जुन एउटा सङ्घर्ष गरिरहेको थियो, त्यसभित्रमा के हुन्छ, पार्टीभित्रमा षड्यन्त्र सुरु भयो र पार्टी विभाजनको क्रमहरू देखा पर्यो। किनभने त्यो शक्ति कमजोर गर्नु थियो, आरोप प्रत्यारोपमा त्यो बढी भिडिरहेको। मैले त्यो प्रत्यक्ष हेरिरहेको छु। त्यो पार्टीलाई त्यहाँ संस्थापक नेताहरू होइन, त्यतिखेरका जल्दो बल्दो नेताहरू म हेरिरहेको छु, आरोप प्रत्यारोप लाउनेहरू दुइटै केही पनि छैन। र त्यही कारणले हुनसक्छ अन्तिम अवस्थामा हामीले के बुझ्छौँ भने हामी आदिवासी जनजातिहरू चाहिँ बढी इमोसनल छौँ। हामीले कुन कुरालाई राजनीति हो भन्छौँ भने त्यो कुरो बुझ्दैनौँ, हामीले षड्यन्त्र बुझ्दैनौँ। र हामीमा के ल्याइदियो भने सबैले अब त्यो जातीय अधिकार जस्तो कुराहरू अरू सबैले ल्याइदिइसकेपछि के भन्दा अहिले जनमुक्ति पार्टी एकदम खुम्चिएर रहेको अवस्थामा छ। तर उसले ल्याएका मुद्दाहरू, म एउटा निष्पक्ष तरिकाले मैले भन्नु, उसले ल्याएका मुद्दाहरू अहिले राष्ट्रिय स्तरमा स्थापित भएका छन्। तर कसरी स्थापित भएको छ भन्दाखेरि त्यो लङ्गडो अवस्थामा। ओके राष्ट्रिय जनमुक्ति त्यसमा अलिकति पार्टीले एउटा कुरो भनिहाल्नु न। जस्तै राष्ट्रिय जनमुक्ति पार्टी हो ले एउटा चाहिँ एउटा हाइटमा जाँदै थियो, एउटा स्पिड लिइरहेको थियो। तर के छ भनेदेखि गोरेबहादुर खपाङ्गेज्यूको दरबार प्रवेशले त्यसलाई हल्ट गर्यो नि त फेरि होइन। अथवा एउटा जनजातिमा एउटा प्रवृत्ति के देखिन्छ भनेदेखि एउटा हाइटमा पुगिसकेपछि कुनै न कुनै प्रलोभनमा फस्ने या एउटा कारणवश कि चाहिँ हत्या उनको हुन्छ कि चाहिँ प्रलोभनमा फस्नेलाई प्रलोभनमा फसाइन्छ होइन। नभएदेखि देवान सिंह राई बनाइन्छ, रत्नबान्ता बनाइन्छ, दुईटामा एउटा हुन्छ। षड्यन्त्र त त्यहाँ छ, त्यो चाहिँ मान्नु सकिन्छ। र प्रलोभनमा फस्न सक्नेलाई प्रलोभनमा फसाइन्छ होइन। भन्नुको अर्थ यो जनजाति जिनमा यो एउटा फ्ल अथवा कमजोरी छ। त्यसकारण यो त्रुटि नसचिन्जेलसम्म जनजातिहरूको हालत हविगत यस्तै नै हुन्छ भनेर विश्लेषण गर्दा कस्तो हुन्छ? होइन, त्यो तपाईँको दृष्टिकोण होला। तर मैले देख्दाखेरि चाहिँ जसरी गोरेबहादुर खपाङ्गे चाहिँ दरबार छिर्यो चाहिँ म भन्दिनँ त्यो कुरालाई। किनभने राष्ट्रिय जनमुक्ति पार्टी स्थापना कालदेखि जुनसुकै पार्टीले घोषणा गरेको र पार्टीले निर्वाचन गरेकोमा सबैमा जनमुक्ति पार्टी चाहिँ सहभागी भइरहेछ। जनमुक्ति पार्टीको सबैभन्दा मूलत उसको सिद्धान्त के हो भन्दाखेरि ऊ बुलेटबाट होइन, ऊ ब्यालेटबाट मध्यम मार्गी बाटोबाट जाने भन्ने उनीहरूको निर्णय नै छ। मैले बुझेअनुसार है, म गलत पनि हुनसक्छु। त्यो भएको हुनाले उसले ब्यालेटको लागि जहीँ पनि ऊ गरिरहेको छ।
काङ्ग्रेसले निर्वाचन गर्दाखेरि पनि सहभागी भएकै छ, एमाले गर्दा पनि सहभागी भएकै छ, संयुक्त सरकारले गर्दा नि भएकै छ, राजाले गर्दा पनि भएकै छ। र राजाले गोरेबहादुर खपाङ धेरै मान्छेको बुझाइ के छ भने गोरेबहादुर खपाङजी चाहिँ दरबारमा गोरेबहादुर पछि उसको पार्टीले चाहिँ पठाएको गोरेबहादुर। अरे राजाको हातबाट टीका लागिसकेपछि सामाजिक रूपमा उहाँ पतन हुनुभयो नि त, त्यो कुरोलाई कसरी व्याख्या गर्ने बुझ्ने? त्यो सबैभन्दा गलत हो। हामी आम नेपालीहरू मैले धेरै ठाउँ लेखेको हुन्छु, भनेको छु, गोरेबहादुर खपाङले टीका लगाएर उहाँ पतन भएको होइन। त्यतिखेर क्रान्ति सुब्बा त्यहाँ जाँदाखेरि पनि टीका लाउँथ्यो, सन्दोक लाफा जाँदा पनि लाउँथ्यो, कि त जानु हुँदैन थियो। हामी बुझिरहेछौँ नि, हामी राजनीति हामी गरेको छैनौँ, हामी चाहिँ सांस्कृतिक कुराहरू बढी गरिरहेका छौँ। यो त राजनीति हो। तपाईँलाई म उदाहरण दिन्छु। त्यो तपाईँले भन्नु खोजेको त्यो बाबुराम भट्टराईले चाहिँ त्यो मन्दिरको जस्तो कुरा हो नि गर्नुभएको? यो उसको त किनभने उसको त के अरे सांस्कृतिक कुरा हो नि त। हामी एउटा के कुरा चाहिँ हामीले होइन, ऊ त नास्तिक हो, कम्युनिस्ट हो नि त। कम्युनिस्टहरूले त भगवान त मान्नु पाइएन नि। तर चाहिँ तर एउटा चाहिँ उच्च जाति चाहिँ मन्दिरमा पूजापाठ गर्दाखेरि चाहिँ ऊ पतन नहुने, अनि एउटा मतवालीले चाहिँ टीका लाउने बित्तिकै उसलाई सांस्कृतिक रूपमा बदनाम या अथवा अन्य रूपले पनि बदनाम गरिने प्रवृत्ति पनि हो त्यसो भए? होइन, त्यो कुरा त बाबुराम भट्टराई नास्तिक हो कि होइन भन्ने कुरा त उसको व्यवहारले देखाइगयो नि, होइन? उसले बार भनेको त्यो कुरा हामी त्यसरी बुझ्दैन। उसको आमाको लागि आमाले मन्दिर जान्छु भनेर आमालाई मन्दिर लगेको छ। त्यो मिडियाले बढी चढाइ गरेको छ। कतिपय कुराहरू व्यक्तिगत व्यवहारिक कुरा पनि हामीले बुझ्नु पर्छ। जे कुरामा राजनीति गरेर चाहिँ त्यो बेफाइदा हुन्छ। ठिक छ हैन? एउटा कुरो के छ, अब एउटा कुरो के छ भन्दाखेरि बाबुराम भट्टराई दिनै पछि मन्दिर जान्छ भने चाहिँ हो ओके नास्तिक भन्छ भन्नु, त्यो होइन नि। त्यो कतिपय कुरा हामी के मैले त्यही भनेको, हामी आदिवासी जनजातिहरू चाहिँ के छ भने हामी राजनीति गर्छौँ तर राजनीति बुझेको छैन। तर फेरि यसको मतलब चाहिँ म बढी राजनीतिज्ञ हो भन्नु खोजेको होइन। गोरेबहादुर खपाङजीको टीकाकाण्ड पनि त्यही हो। उसको पार्टी त के अरे हिन्दू जाति स्थापित भएको होइन नि। उसको पार्टी भनेको धर्मनिरपेक्ष को लागि चाहिँ वकालत गरेको। अब नेपालको राज्य सञ्चालन नेपालको संरचना कस्तो छ भन्दाखेरि राष्ट्र प्रमुखले कुन गर्छ त्यो त मान्ने हो नि। कि त पहिलो कुरो उसको पार्टीलाई चाहिँ दोष दिन सकिन्छ। किन मन्त्रीमण्डलमा गई त्यस्तो विषम परिस्थितिमा किन गर्यो भन्दा पार्टीलाई चाहिँ दोष दिन सकिन्छ। तर सबैले गोरेबहादुर खपाङजीलाई दोष दिन्छ। यो चाहिँ मैले अघि तपाईँलाई मैले भन्नु खोजेको के भने नि क्रान्ति हामीमा केमा बुझ्नु चाहिँ राजनीति गर्ने मान्छेले धेरै कुरा सोच्नुपर्छ। त्यो उग्र रूपमा एकछिनमा हावातालमा उभिएर हुँदैन। बोलेको कुराहरूलाई हामीले धेरै विश्लेषण गर्नुपर्ने छ। म उदाहरण दिन चाहन्छु। मलाई त्यहाँदेखि के महसुस भयो भन्दाखेरि हामी आदिवासीहरू चाहे जुनसुकै पार्टीमा लागेका आफूलाई बुद्धिजीवी भनौँ, अब आफूलाई अलिकति नढनाए भनौँ, आफूलाई अलिकति केही परिवर्तनशील चाहने आदिवासीहरूमा त अहिलेसम्म राजनीतिको रह पनि बुझेको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। किनभने त्यसको दोष चाहिँ के राजनीतिक रूपमा तपाईँको निरक्षर रहनु, आदिवासी जनजाति मूलका एउटा ठुलो जनसङ्ख्या तबका या पढे लेखेकाहरू पनि, यसको चाहिँ मनोवैज्ञानिक कारण चाहिँ के होला त? किन हामी यस्तो भयौँ? जस्तो हुनुपर्ने त्यस्तो नभएर समयअनुसार बढी हाम्रो आदिवासी बढी सेन्टिमेन्टल छ। हामीलाई आफ्नो जिउमा एक सरो आफ्नो जातीय वेशभूषा भयो पनि संसार जितेको सम्झिन्छ। संसार ओढेको। तर त्यो त भ्रम हो नि त फेरि सर। त्यही त मैले त्यही त भन्दैछु। कसैलाई के अरे ढोल झ्याम्टा बजाउनु पाए पनि उसले तर
तर हामी के अब कहिले त्यो भनेको हामी चाहिँ हामी के चाहिँ परिपक्व नहुने त्यसो वस्तुवादी नहुने कहिले पनि परिपक्व भएर वस्तुवादी नहुने त्यो अवस्था आउँदैन हाम्रो हामी हामी के कुरामा बढी चाहिँ उद्वेलित छौँ भन्दाखेरि हामी राजनीतिको फेरि म यो कुरा दोहोऱ्याउँछु हामी राजनीति गर्छौँ भन्दा आदिवासीहरूले राजनीति चाहिँ सुरु गरेको छ त्यो कुरा चाहिँ म मान्छु किनभने ओके आदिवासी जनजातिको नेतृत्वमा पार्टीहरू स्थापना भएको छ त्यो कुरा चाहिँ हामीले मान्नुपर्छ जसले हिजोको दिनमा पार्टीहरू गठन गरिदिए एउटा हामीले मान्नुपर्छ तर एउटा कुरा हामीले निष्पक्ष भएर एउटा राजनीतिकै भएर हामीले बोल्नु जस्तो प्रचण्डलाई गाली किन गर्ने ऊ त उसको स्वभावले ऊ त बाहुन हो उसको बाहुनको कर्मकाण्ड गर्छ भनेपछि हामीले किन गाली गर्ने हामी हामी उसको व्यक्ति उसको जातीय संस्कारको हामी त्यता चाहिँ बढी उद्वेलित भएको छ उसले चाहिँ हाम्रो लागि आदिवासीहरूको लागि के अधिकार थियो मधेसीको लागि के अधिकार थियो समग्र नेपालीहरूको लागि समानताको लागि जातीय विवेकको लागि चाहिँ उसले के योगदान दियो लड्यो भने त्यो चाहिँ विश्लेषण गर्नु हो त्यो चाहिँ राजनीति ओके नेता चाहिँ जुनै जातिको पनि हुनसक्छ जुनै वर्गको पनि हुनसक्दछ तर उसले चाहिँ समग्र नेपालको सर्वाङ्गीण सबै वर्ग तबका र समूहको मानिसको उत्थानको निमित्त समान रूपमा कार्यनीति रणनीति अथवा देशको नीति निर्माण गर्नमा उसले अहम भूमिका खेल्यो कि खेलेन भन्नेले चाहिँ अर्थ राख्यो तर हामी चाहिँ कहाँ अल्मल्यौँ भनेदेखि हामी चाहिँ नाक चुच्चो र थेप्चोमा अल्मल्यौँ त्यसो भए र गोरेबहादुर खपाङ्गी र उसको पार्टी राष्ट्रिय जनमुक्ति पार्टीलाई बढी आरोप त्यसमा लगाए त्यसको डिफेन्स गर्न पनि पार्टीले सकेन र आदिवासी जनजातिका बौद्धिकहरूले पनि त्यो कुरालाई ल्याएन उसको पार्टी कुनै जाति उसको सबैभन्दा त विधान हो नि त विधान उसको पार्टी भनेको चाहिँ के भने कुनै जाति विशेषको रूप रङ वर्ण धर्मसँग चाहिँ उसले विरुद्धको लागि स्थापित भएको होइन नि खालि जातीय असमान छ जातीय समस्या छ नेपालमा वर्गीय होइन नेपालमा चाहिँ जातीय समस्या छ जातीय समस्या हल नभइकन नेपालको विकास हुँदैन भन्ने न उसले गरेको तर यहाँ कसैले आरोप ओके यसै सिलसिलामा तपाईँले एउटा कुरो पनि भनिदिनुहोस् न जस्तै ठिक छ त्यो कुरोलाई हामी एकछिन कन्टिन्यू जारी राखौँ अहिले प्रसङ्गवश जस्तै अक्सर आदिवासी जनजाति मतवालीहरू भनौँ न किन एकजुट हुन सक्दैन किन बढी फुट छ त्यसको एउटा पक्ष के होला सामाजिक अथवा मनोवैज्ञानिक जस्तै तपाईँको अब हामी कहिले पनि एक हुन सकेनौँ नि होइन भलै एक हुने कुराहरू गरिन्छ होइन तर चाहिँ नि यसको चाहिँ किन त्यो नेपालमै समग्र नेपालमै त्यो आएन क्या तपाईँको आइरहेको छैन अझै पनि यसको सबैभन्दा मूल पक्ष चाहिँ म फेरि भन्छु जे कुरा पनि अलिकति नेपालमा हिजो एउटै जातिको संस्कार संस्कृति धर्मले लामो समयसम्म के गर्यो त 250 वर्षसम्म त्यसलाई चाहिँ प्र्याक्टिसको रूपमा ल्याएर शासन गर्यो होइन अनि त्यो शासन गरिसकेपछि के हो भन्दाखेरि हामी जस्तो युवाहरूमा नि के मन चाह्यो भन्दाखेरि आफ्नो नाक भन्दा पनि अरूको नाक चाहिँ बडो सौन्दर्य लाग्न थाल्यो होइन स्कुलिङ त्यसरी भयो अब पाठ्यक्रमहरूमा त्यसरी नै पढाइ भयो अब राजनैतिक स्कुलिङ पनि त्यसरी नै भयो अनि त्यसरी के भयो भन्दाखेरि आफूभन्दा चाहिँ अरू बनिनुपर्छ भन्ने कुरा अरू जस्तै हुनुपर्छ भन्ने त्यो जुन एउटा भन्नुपर्छ चाहिँ के अरे जनजाति आदिवासीहरूको मानसमा चाहिँ त्यो हिंता बोधको चाहिँ बीज रोप्ने कार्य गराइयो राज्य तहबाट त्यो भन्दै हुनुहुन्छ तपाईँले किनभने उनीहरूको दिमागमा अहिले पनि मैले हेर्छु आदिवासी जनजातिका अभियन्ता बन्छन् जातीय संस्थामा हिँडेका को हेर्छु त्यो के अरे आफूलाई विद्वान बन्ने र आफूलाई बौद्धिक बन्ने हेर्छु तर आदिवासी जनजातिको नेताले नेतृत्व मान्ने पक्षमा छैनन् भने त्यसको उपज के हो त्यस्तो त्यही हो नि त हिंता बोधको शिकार हामी छौँ त्यसो भए हाम्रो चाहिँ के अरे हाम्रो यो चाहिँ जनजाति खलक चाहिँ हिंता बोधको शिकार छ त्यसै कारण चाहिँ के अरे आफ्नो नेतृत्व नस्वीकार्ने जस्तै एउटा जनजाति नेताले अर्को जनजातिलाई आफ्नो नेता नमान्ने गैर जनजाति हुनुपर्ने तब मात्रै त्यो चाहिँ पार्टीको इज्जत बच्ने होइन एकदम ओके
त्यो त्यो मानसिक दासता पनि हो। अर्को कुरा गर्दा लामोसँग वैराग्य भने प्र्याक्टिस हो नि ओके, त, त्यो एउटा चाहिँ होइन? 250 त्यो वर्ष मोर देन 2 सेन्चुरीको चाहिँ एउटा प्र्याक्टिस भेरी लङ हो। त्यो त्यतिन्जेलमा त मान्छे चाहिँ एकदम ब्रेन वासै हुन्छ, त्यतिखेर त केही पनि रहँदैन। धन्न हामीमा त अलिकति कन्सियसनेस अझै चेतना छ, हामी चाहिँ छुट्टै चाहिँ हाम्रो अस्तित्व छ भन्ने कुरोको चेतना त रहेको छ, त्यो कुरो चाहिँ मान्नु सक्यो। यसै क्रममा अर्को एउटा प्रश्न पनि छ, जस्तै जनजातिहरूलाई मधेसीहरूले टपे नि त राजनीतिमा, यो स्वाभाविक छ। हामीले के अरे हामीले मधेसीहरूबाट सिक्नुपर्ने। स्वाभाविक होइन, त्यो चाहिँ किन छ भने उनीहरू राजनैतिक दृष्टिकोणले, होइन, राजनीतिक दृष्टिकोणले फरक भने मुद्दामा एक भयो उनीहरू। होइन, हामी त मधेसी भनेर मुद्दामा कति एक कति भयो। हेप्छौँ त, हामी मधेसी भनेर धोती लाउनेलाई इभन चाहिँ नेपालभित्रकै मान्छेलाई पनि धोती लाउने धोती भन्छौँ चाहिँ अब ढालेर, अथवा मधेसीहरूलाई हामी कति चाहिँ हेरेर हेर्छौँ, तर चाहिँ हामीलाई त चाहिँ उनीहरूले त चाहिँ छोडे त। यो के भन्दा नि, यो सबैको दोष तत्कालीन सरकारलाई नै दिनुपर्छ त, राज्य सञ्चालन। किनभने हामीलाई कसरी पढाइयो भने नि, हाम्रो ब्रेन वास कसरी कालो वर्णको देख्ने बित्तिकै चाहिँ यो चाहिँ सबै बिहारको भन्नु। तर नेपालको समग्र समाजशास्त्रीय दृष्टिकोणले नेपालमा यति जातिहरू छन्, यति भाषाहरू बोल्छन् भन्ने कुरो साङ्गो पाङ्गो कहिले पनि त्यो पढाइएन। तपाईँलाई म भन्छु, म मगर हो भन्यो भने विश्वास गर्नु, त पूर्वतिरको राई लिम्बू जस्तो छ भन्छ। उनीहरूले जिन्दगीमा राई लिम्बू देखेको छैन पश्चिमतिर गयो भने। हामी यसरी हुर्किएको समाजलाई र मधेसीप्रति बढी त घृणाका भाव जगाइदियो। किन भन्दाखेरि इन्डिया नारा लाउने बेलामा चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, भारतीयहरू चाहिँ खत्तम हुने भन्ने, अनि भित्री स्वार्थ चाहिँ गएर पाउ पर्ने। उनीहरूको दोहोरो चरित्रको कारणले गर्दाखेरि मधेसीप्रतिको जुन एउटा भेदभाव गर्यो, विभेद गर्यो, त्यसको प्रतिफल चाहिँ उनीहरूले बुझ्यो। अब हामी यो बेलामा एक राजनैतिक, हामी जुनसुकै पार्टीमा विभक्त भए पनि र हाम्रो मुद्दाको लागि चाहिँ हामी एक हुनुपर्छ भनेर उनीहरू लडेपछि के थियो, उनीहरूले एउटा राजनैतिक स्ट्यान्डर्ड, एउटा पहुँच पनि बनाए। तर हामी आदिवासीहरू चाहिँ जुनसुकै पार्टीमा गयो भने आदिवासी जातीय समस्या छ भन्नु त डराउँछ, भनेपछि त्यो अधिकारको लागि लड्नु टाढाको कुरा। हेर्नुहोस्, परिआएको बेला मधेसीहरू एक भए होइन, पहाडेहरू कहिले पनि परिआएको बेला भएनन्, विशेष गरी आदिवासी जनजातिहरू भनेपछि। अब आदिवासी हजुर, नेपालको सन्दर्भमा अहिलेसम्म के प्रुफ भयो भने, अहिले जुन एउटा रुकुमको घटनादेखि लिएर यहाँ जति पनि हत्याहरू भएको छ, विभेद गरिएको छ, नेपालमा एक्कल साम्प्रदायिक र जातिवादी छ भन्ने कुरा चाहिँ सबैले महसुस गरे, बोल्नु मात्रै सकेका छैन। र अहिले के कुरा चाहिँ आयो भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले त्यतिखेर ल्याएका मुद्दाहरू र उसले ल्याएका विचारहरूप्रति चाहिँ अहिले धेरै अब आदिवासी जनजाति मात्रै नभएर सबैले पढे लेखेका अलिकति बौद्धिक अरू अन्य जातिका मान्छेहरूले पनि त्यो कुरालाई मनन गर्न थाले। किनभने उनीहरूको कुराहरूबाट, त्यो विभिन्न लेख रचनाहरूबाट होइन, अहिले त के छ भने ओके, राष्ट्रिय जनमुक्ति पार्टीले नै उठाएको मुद्दा हो। तराईबाट सद्भावना पार्टी, यताबाट चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी अथवा जनमुक्ति मोर्चा नै हो यो अहिलेको संहिताको अवधारणा परिचय गराउने। त्यो कुरो त कसैले भन्नु नचाहे पनि, जानी बुझ पचाए पनि त्यो चाहिँ हो। दस्तावेजले पनि त्यो भन्छ, खोज्दै गयो भने कसरी अनुसन्धान गर्ने, कोही अब बिना पूर्वाग्रह कसरी अनुसन्धान गर्यो भने। तर के भने त्यो त्यस्तो चलन नेपालमा अलिकति कम छ, त्यसकारण चाहिँ त्यो क्रेडिट चाहिँ जाँदैन भनेपछि। अब के अरे तपाईँको अब जनमुक्ति पार्टीको मुद्दा नै सबै अपहरण गरेर मूलधारका पार्टीहरूले लगिसके। अब जनमुक्ति पार्टी सकिएकै हो त? मैले त सकिएको छैन, झन् स्ट्रङ पो भयो जस्तो लाग्छ मलाई जनमुक्ति पार्टी। म बाहिर बसेर हेर्दाखेरि पनि किनभने उसका मुद्दा त यथार्थ रहेछ नि त, यथार्थ हो र त्यो स्थापित भइसक्यो। त्यसपछि जनमुक्ति पार्टीको अब औचित्य सिद्धियो भन्नेहरू पनि त होला नि त। त्यो
अब भन्नेले त के भन्छन् भन्छ नि भन्नेले नि कहाँ यो आदिवासी जनजातिले चलाएको नि पार्टी हो भन्थ्यो नि त्यतिखेर हामी सुन्थ्यौँ त। तर जनमुक्ति पार्टीले उठाएका मुद्दाहरूलाई यो विषयमा के अरे अनुसन्धान गरेर विदेशका युनिभर्सिटीहरूले उसले आफ्नो दस्तावेजहरू बनाएको छ। राष्ट्रिय जनमुक्ति पार्टीले उठाएका मुद्दाहरू यो चाहिँ अब नेपालमा मात्रै नै यो अन्तर्राष्ट्रिय स्तरमा यसले यो बाटो सकिएन भने द्वन्द्वको बाटोमा दिन प्रतिदिन जानुपर्छ भन्ने कुराहरू आइसकेको छ। यो कुरा स्वयं जनमुक्ति पार्टीले पनि बुझाउन सकेको छैन। मेरो त छैन। अब नेपालमा दिगो शान्ति र विकासको लागि एउटै पाटो अड्केको छ। नेपालमा जबसम्म जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व हुँदैन तबसम्म यो नेपालमा न विकास हुन्छ न शान्ति हुन्छ। त्यो यस्तो छ नि सर, कस्तो छ भने अहिले अब यो संघीयताले नै देशलाई नाश गर्ने भयो, यो संघीयता खारिज गर्नुपर्छ भन्ने मुद्दा पनि त अहिले चाहिँ टटकारो आइरहेछ नि त, त्यसो पनि भनिरहेछन् नि त। यो मैले त्यो बुझ्न सकेको छैन कि जसले संघीयताको कारणले देश पछाडि पर्यो भन्छ भने नि संघीयता त नेपालमा मात्रै आएको होइन नि। संघीयता भएको मुलुकहरूमा नेपालले धान्नै सक्दैन भनेर भन्ने दलिल गर्नेहरू पनि छन् नि त। हजुर भन्नु त के भन्दैन हजुर, यहाँ भाषा नपढायो भने कोष छैन भन्छ, तर संस्कृत भाषालाई करोडौँ रुपियाँ दिइरहेका छ जसको भाषा बक्दै छैन। अब त्यो कुरा पनि मान्दिने हजुर हामीले। यिनीहरूको कुरा त सुन्यो भने हजुर हामीले त पागल भन्छ, पागल। त्यो भएको हुनाले के भन्छु भने दिगो एउटा ध्रुव सत्य के स्थापित भयो भने हिजो एउटा भाषा एक देश भन्थ्यो भने होइन रहेछ। नेपाल बहुजाति बहुसांस्कृतिक बहुधार्मिक मुलुक रहेछ भन्ने त प्रमाण भयो नि। हिजो त्यसरी शासन गरेकाहरूले यसलाई मान्नु पनि एउटा ठुलो कुरो। यो त राजनैतिक विजय हो। अर्को कुरो त्यो संघीयता, धर्मनिरपेक्ष, समानुपातिक प्रतिनिधित्व, आरक्षण लागू गर्नु भनेको सानो कुरो होइन नि। कसैले कल्पना गरेको थियो? हिजो संघीयताको कुरा गर्दाखेरि हामीहरू बाध्य भएर संघीयता गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिका पुग्छ भन्नेहरू स्वयं भन्नेहरू अहिले सरकार प्रमुख भएर बसेका छन् भनेपछि यो के हो नि एउटा विडम्बना चाहिँ तपाईँले बताइदिनुहोस् न। जस्तै अब नेपालमा 125 जाति र भाषा बोलिन्छन्, नेपाललाई चाहिँ 125 टुक्रा बनाउने भन्ने अभिव्यक्ति दिनुहुने, उद्गार पोख्नुहुने व्यक्ति अहिलेको हालको प्रधानमन्त्री हुनुहुन्छ। अनि अहिले संघीयता लागू कार्यान्वयन गर्ने जबकि संघीयताको उहाँको मुखबाट चाहिँ उच्चारण हुँदैन थियो। अब के अरे तपाईँको गणतन्त्रको कुरा पनि उच्चारण हुनु मुस्किल परेको अवस्था थियो। उहाँलाई नै गणतन्त्रको चाहिँ के अरे शिरोमणि भएर चाहिँ गणतन्त्रको कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँ पुग्नु, अनि 125 टुक्रा नेपाललाई बनाउनु सम्भव छ भन्ने उक्ति चाहिँ उहाँले पोख्ने मान्छे नै फेरि त्यो कुरो कार्यान्वयन गर्ने ठाउँमा पुग्नु, यो विडम्बनाको चाहिँ एउटा पहेली चाहिँ के होला? यो चाहिँ बचकर्मा हो। मान्यो कि उहाँ मात्र संसार बुझ्नु भएको छ। त्यस्तै मान्छे त्यस्तो बेलामा फेरि नेतृत्वमा पुग्नु चाहिँ नेपालको राजनीतिकै यो चाहिँ अलिकति विडम्बना जस्तो भएन? यसरी नै चाहिँ जनजातिहरूको चाहिँ कहिले पनि उद्धार नहुने देख्छु त म त। त्यही त मैले भनेको हजुर, यो चाहिँ बचकर्मा राजनीति हो। बचकर्मा भन्छ क्या राजनीति भाषामा। हजुर, नेपाल मात्रै 125 भाषा बोल्ने, नेपालभन्दा सबैभन्दा सानो राष्ट्र पपुवा न्युगिनी लगभग 800वटा भाषा बोल्छन्। पपुवा न्युगिनीको मूल आय स्रोत भनेको पर्यटकहरू बोलाउने, त्यहाँको समुद्री मात्र होइन भाषाको अन्वेषण गर्नका लागि त्यहाँ आउँछन्। त्यो 300-400वटा के अरे 300-400वटा भाषालाई सरकारी मान्यता दिएको छ। त्यो देश हामी भन्दा सानो उहिले टाट पल्टिनु पर्ने त। ओके, भनेपछि आधारभूत बुझाइमै त्यहाँ कमजोरी छ, जुन छ नि आधारभूत बुझाइ हुनुपर्छ। अर्को कुरो
अर्को कुरामा तपाईँलाई के भन्छु भने नि राष्ट्रिय जनमुक्ति पार्टीले भनेको आधारमा अहिलेका सरकार प्रमुखले भनेको होइन। राष्ट्रिय जनमुक्ति पार्टीले संहिता कुन आधारमा हुनुपर्छ भन्ने उहिले भनिसकेको थियो। जहाँ जातिहरूको बढी बाहुल्यता छ र त्यो आधारमा जातीय पनि हुनसक्छ, नभए प्रशासनिकहरू त्यसलाई मिलाउने भनेर उसले स्पष्ट कुरा गरेका छन्। तर जो जो पार्टीका नव विद्वानहरू, त्यो उग्रवादीहरू, जो यो के अरे माओवादीले उग्र कुरो सबैलाई जातीय राज्य बाँडिदिने भएर समस्या भएको यो। त्यसैको आधारमा टेकेर अहिले बैलगाडा पुगेरमा चढेर जान सकिन्न भनेको आधार थियो। ओके, अहिलेको जुन जुन अहिले संहिताको जुन कार्यान्वयन को एउटा फेजमा हामी छौँ होइन, तर यसमा चाहिँ त्यो के अरे तपाईँको राज्य पनि छुटिसकेको, प्रदेश पनि छुटिसकेको अवस्था छ। तर त्यो जुन एउटा विवाद छ जातीय आधारमा राज्यको नामाङ्कन गरिनुपर्ने, त्यो कतिको व्यवहारिक छ, त्यो हुनुपर्छ या पर्दैन? कतिपय कुराहरू जातीयमा हुन सक्छ। नेपाल एउटा जातीय बहुजातीय भएको ठाउँ मुलुक भएको हुनाले कतिपय ऐतिहासिक आधारमा जातीय राज्यहरू त छन्। तर त्यो त अहिले त त्यो स्वीकारीको अवस्था छैन। कुनै पनि हालतमा स्वीकारिँदैन पनि, त्यसको उचित प्रेसर नपुगिन्जेलसम्म सायद स्वीकारिँदैन। तर त्यसलाई चाहिँ कसरी फेरि बदल्ने त, अपसाइड डाउन? त्यो नस्वीकार्नु भनेको उनीहरूले आफ्नो अस्तित्व पनि बिस्तारै गुमाउँदै जानुभयो क्या। राजनीति भाषामा त्यसै बुझ्नुपर्छ होइन। नेपालमा त के छ भने तपाईँको नेपालमा के छ भने जस्तै संहिताकै कुरा गरौँ न। संहिता कसरी चाहिँ एउटा मूलधारमा आयो भन्ने कुरो को पछाडि नै जाँदाखेरि विश्लेषण गर्दाखेरि तपाईँको माओवादी जनयुद्धले नै संहितालाई मूलधारीकरण गरेको हो। माओवादीले चाहिँ यता जनमुक्ति पार्टीबाट ल्याएको त्यो चाहिँ बरो हो, त्यो चाहिँ सापटी ल्याएर त्यो बजाइएको कुरो हो र चाहिँ माओवादीले चाहिँ मूलधारमा संहितालाई चाहिँ ल्यायो। तर के भने त्यसको ओरिजिनल खाका चाहिँ आएन, नाम मात्रको संहिता छ। अहिले चाहिँ के अरे तपाईँको स्वायत्तताको कुरा पनि छैन, स्वशासनको कुरा छैन। जनमुक्ति पार्टीले उठाएको स्वायत्तता र स्वशासन अनिवार्य हो होइन, हाई डिग्री अफ अटोनोमी अनिवार्य हो, त्यो छैन। त्यो हुँदाखेरि अब यसरी चाहिँ फुकी अथवा प्रेसर दिँदै, जति प्रेसर दिन्छ त्यति मात्रै जोखेर जनजातिहरूलाई अधिकार दिने हो कि चाहिँ जनजातिहरूले अब चाहिँ यसरी यही हो तरिका जनजातिहरूले अधिकार पाउने अब धरतीमा? जनजातिले यसरी कहिले पनि अधिकार पाउँदैन। त्यसको एउटा पाटो भनेको राजनैतिक अधिकारै लिनुपर्छ। राजनैतिक अधिकार लिनको लागि उसले कुन पार्टीले चाहिँ जातीय मुक्ति पहिलो गर्छ, त्यसपछि समग्र नेपालीहरूलाई एकताबद्ध लैजान सक्छ, त्यस्तो पार्टी मार्फत नै हो। तर यो बढी के भन्छ उग्र भएर 2 दिन ढाँट्न सकिन्छ। अहिले समस्या हेर्नुहोस् त, हामीले देख्दा माओवादी कहाँ कुन शक्तिमा थिए, कुन शक्तिमा आयो, अहिले कहाँ पुग्यो। माओवादी त अब सकियो नि, अब माओवादीलाई त बत्ती बालेर खोज्नुपर्छ होइन। त्यो हेरिकन त राष्ट्रिय जनमुक्ति पार्टी त अस्तित्वमा छ। ठिक छ। ओके, भनेपछि यसो गरौँ। अब हामी सर अब अलिकति हाम्रो यो अलिकति राजनीतिक कुरोले नै हाम्रो समय खाएछ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब तपाईँको गोरेबहादुर खपाङ्गी एकजना चाहिँ जुन एउटा जातीय मुक्तिको मुद्दामा उहाँले त्यो एजेन्डालाई स्थापित गर्नुभयो नेपालको राजनीतिमा, त्यो कुरो मान्नुपर्छ सबैले। कसैले मानेको छैन, मान्दैन भने त्यो चाहिँ फरेब मान्छे हो, झुट मान्छे हुन्छ, झुट चाहिँ के अरे विद्वान हुन्छ होइन। गोरेबहादुर खपाङ्गीलाई हामीले कसरी अब सम्झौँ? यदि गोरेबहादुर खपाङ्गी र एमएसले यो पार्टी स्थापित गरेर अधिराज्य र ग्रामीण क्षेत्रमा गएर यसरी राजनीतिक कुरो चाहिँ उनीहरूकै भाषामा, उनीहरूकै संस्कृति लवजमा नबोलिदिएको भए, नगरिदिएको भए यतिखेर तपाईँहरू म यसरी बोल्न सक्ने पनि थिएन। तपाईँ हामी दिएर त बस्थ्यौँ, तपाईँ सुब्बा साहब भएर बस्नुहुन्थ्यो, म मगर भएर बस्थेँ। तर यतिखेरसम्म पनि हामीले बाहुनको खुट्टा ढोकेरै बस्नुपर्ने हो। त्यो भएको हुनाले गोरेबहादुर खपाङ्गीलाई जसले अब मूल्याङ्कन गर्छ, त्यो व्यक्तिगत स्वतन्त्रता छ। तर नेपालमा गोरेबहादुर खपाङ्गीलाई जसले भुल्छ राजनीतिक दृष्टिकोणले,
त्यो चाहिँ ठुलो अपमान पनि हो, अन्याय पनि हुन्छ। नेपाली पाठ्यक्रमबाट संस्कृत भाषा हटाउनुमा गोरेबहादुर खपाङ्गीको हात भूमिका रहेको भन्ने कुरोलाई पुष्टि गरिदिनुहोस् त। बल्ल तपाईँ सही कुरामा आउनुभयो। गोरेबहादुर खपाङ्गीले राजाको हातको टिका लगाएको मात्र देख्यो। त्यस्तो राजाको बिगबिगी शासनकालमा मदन भण्डारी स्वयंले अनिवार्य संस्कृत हुनुपर्छ भनेर हस्ताक्षर गरेको संस्कृत भाषालाई लागू गरेको भाषालाई कसरी ऐच्छिक बनाए, त्यो पाटोतिर हाम्रो मान्छेले कहिले पनि हेर्दैन। त्यो पाटोमा त अझै हाम्रो मगरहरू, बुद्धिजीवी मगरहरू, म अरू जातिकोलाई म भन्न चाहन्न, हाम्रा मगर सबैभन्दा रिसाउने मगर, जिन्दगीभर उसलाई भोट नदिने मगरहरू चाहिँ उसको बदखुवाइमा लाग्यो। त्यसमा कुनै तुक छैन। तर यो विषयमा कहिले पनि देवी ओझा शिक्षा मन्त्री हुँदाखेरि कसरी फकाएर ऐच्छिक बनाए, त्यो ठुलो क्रान्ति होइन। आदिवासी जनजातिले उहिलेदेखि क्रान्ति गरिरहेको, आन्दोलन गरेको, अनिवार्य शिक्षा खोइ त। र उहाँ मन्त्री हुँदाखेरि त्यो निर्णय, त्यो पाटोलाई भुल्नु भनेको कति बेखुब छ, कति बदमास छ हाम्रो मान्छेहरू। बाहुनहरू पुरा भन्थे, तर त्यसको बाउ हाम्रो आदिवासी जनजातिहरू बेखुब बदमास। भन्नुको त चाहिँ सही र सठिक कुरालाई चाहिँ कहिले पनि एप्रिसिएट गर्ने संस्कार हामीमा भएन। हामी पछि पर्नुको एउटा मूल कारण त्यो पनि हो भनेर मान्न सकिन्छ। जस्तो विजय सुब्बालाई म एउटा के कुरामा मान्छु भने, आइएलओ 169 संसदमा दर्ता गराएर सबैलाई गराएको थियो नि। अहिलेको सरकारले पनि त्यो कुरालाई कार्यान्वयन गर्नलाई अल्झाए। ठुलो उसले त रिक्स मोलेको हो नि। तर अहिलेको हाम्रो आदिवासी नेताहरू के भन्छ भने, एमाले छोड, सङ्घीय समाजवादी गयो, सङ्घीय समाजवादी छोड, फेरि गयो। त्यो उसको व्यक्तिगत आचरण हो, उसको व्यक्तिगत राजनीति हो। तर काम त गरेको छ नि। त्यो कुराको लागि चाहिँ म मान्छु। फेरि राजनैतिक दृष्टिकोणले कुन मान्छेले कसको पक्षमा काम गर्यो त्यो कुरो त क्लियर हुनु पर्यो नि। ओके, गोरेबहादुर खपाङ्गीज्यूले चाहिँ नि एउटा विशेष भूमिका निभाएर संस्कृत भाषालाई अनिवार्यताबाट हटाएर ऐच्छिक बनाउनु भयो, ठिक छ। त्यो एउटा ऐतिहासिक कार्य हो, कसैले पनि गर्नु नसकेको, साङ्गठनिक रूपमा सङ्गठित रूपमा राजनीतिक दबाब पुर्याएर पनि त्यो हुनु नसकेको अवस्था उहाँले गरिदिनु भयो, ठिक छ। तर अहिले फेरि संस्कृत भाषालाई फेरि अनिवार्य गराउने, तलै कक्षाबाट चाहिँ सुरु गर्ने भन्ने एउटा अभियान पनि चाल्नु खोजिएको छ नि त। यसलाई कसरी हेर्नुहुन्छ? अब यो अहिले अनिवार्य शिक्षाको विषयमा त के छ भने, भाषा आयोगले सिफारिस गरेको हो। भाषा आयोगले चाहिँ कस्तो षड्यन्त्र किसिमले गरेको छ भन्दाखेरि, उसले संस्कृत शिक्षा मात्रै भनेको छैन, बौद्ध शिक्षा, पाली भाषा अनि भोटी पीडन भन्दै ठुलो डोलोमा यसरी उनीहरूले लानु खोजेको छ। तर पाठ्यक्रम विकासमा चाहिँ के छ भन्दाखेरि, संस्कृत भाषालाई मातृभाषाको रूपमा स्वीकारेको छैन। अहिलेसम्म नेपालको संविधानमा संस्कृत भाषा हो भनेर स्वीकार गरिएको छैन, यसलाई मातृभाषा भनिएको छैन। भनेपछि यसलाई अब के अरे एक कक्षादेखि नै संस्कृत भाषा पढाउनु पर्छ भन्नुको कारण चाहिँ के हो भने, यो चाहिँ षड्यन्त्र हो। भनेपछि दासताको अर्को माखे साङ्लो सुरु हुन आँटेको छ भन्नु खोज्नुभएको तपाईँले? दासताको अर्को माखे साङ्लो फेरि, अब दासताको जनजातिहरूलाई मानसिक रूपमै फेरि दास तुल्याउने अर्को एउटा महाषड्यन्त्रको त्यो सूत्रपात हुँदैछ भनेर बुझ्नु त्यसलाई? एकदम जुन षड्यन्त्र भइरहेछ त्यो कुराहरू बुझेको छैन। अब आर्टिकल हाम्रो जनजाति साथीहरूले लेख्छन्, ओहो यो त वैज्ञानिक भाषा भनेर लेख्छन्। अब के भन्नु, त्योभन्दा दुर्भाग्य त्यस्ता हनुमानहरू अब छन् हाम्रो मान्छेहरू। नासाले पनि यो संस्कृत भाषामा पुरा कम्प्युटराइज गरेर त्यो भएर भन्ने कुरा, यस्ता भ्रामक कुराहरू लेखिदिनेहरू पनि छन्। बल्कि त्यो मामलामा त बल्कि अहिले पहिलाभन्दा अहिले भाषाशास्त्रीहरू जो बाहुनहरू भए पनि एकदेखि पढाउन आवश्यक छैन। मातृभाषा जबसम्म बच्चाहरूलाई चाहिँ आफ्नै भाषामा शिक्षा दिनु चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू आइसकेको छ।
यो षड्यन्त्र हो। ओके, हामीले यस्तो बुझाउन सकेको हुन्छ। यो चाहिँ के हो भने नि उम्, आदिवासी जनजातिको लागि चाहिँ यो के भन्छ गाँडमाथि पिलो भन्छ नि होइन, जनजाति त्यही खस बाँसले नै आदिवासी हरूमाथि प्रशस्त बोझ छ, धेरै उत्तरदायित्व छ, ठुलो भारी चाहिँ नि बोकेर हिँड्नु परेछ, यसलाई पन्छाउनु चाहिँ नि कठिन कार्य चाहिँ हो। यस्तो चाहिँ नि अहिले 21औं शताब्दीमा हामी पुगिसक्दाखेरि पनि त्यो भार हामीले बोक्नु परेको छ। हाम्रो चाहिँ नि सचेतना अथवा चेतनाको स्तरले हामीलाई घचघचाइरहन्छ। त्यो चाहिँ एउटा विडम्बना छ, त्यसलाई अब कसरी बुझौँ र कसरी यसको चाहिँ नि सेफ ल्यान्डिङ गर्दै जाने अथवा यसलाई चाहिँ नि क्रमशः अगाडि बढाउँदै लाने भन्ने कुरो एउटा ठुलो विषयवस्तु नै छ। तथापि अब नेपालमा चाहिँ जनजाति प्रधानमन्त्री चाहिँ हुने दिन कति समय लाग्ला? अब एउटा जनजाति पूर्ण प्रधानमन्त्री हुने दिन चाहिँ कहिले आउला? यो राजनीतिक कुराको चाहिँ के हो भने नि यसलाई चाहिँ ठ्याक्क यो के भन्छ डक्टरले त्यो क्यान्सर लागेको बिरामीलाई जस्तो त्यो टोक्नु सकिन्न। राजनीति भोलि आदिवासी जनजाति यहाँका जनजाति के अरे जनजाति एक भयो भने यो त के हो आखिरी नेपालको सबैभन्दा आन्दोलन धेरै भनेको 1941 छ। अबको 1 महिनामा पनि परिवर्तन हुनसक्छ किनभने अहिले त घटना परिघटनाहरू त्यो बढिरहेछ। अहिले सबैभन्दा मुलुक जसरी अमेरिकामा जर्ज फ्लोइड एउटा व्यक्तिलाई पुलिसले अमान्य तरिकाले त्यो हत्या गर्दा त त्यस्तो आवाज उठिरहेछ। यहाँ त हेर्नुहोस् 6 जना मैले फोटोहरू हेरेँ यतिसम्म बोल्न सक्ने माओवादीका नेताहरू छन् भनेपछि यसले विद्रोहको नि महाविद्रोह चाहिँ जन्माउने स्थिति छ। त्यो भएको हुनाले नेपालमा तपाईँको जनजातिहरूको चाहिँ एउटा हविगत या चाहिँ उनीहरूको चाहिँ एउटा नियति एउटा हायर लेभलमा पुग्छ यति छिटै भनेर परिकल्पना चाहिँ गर्न मुस्किल पर्छ। त्यो रुकुम काण्डले नै देखाउँछ। नेपालमा चाहिँ एउटा एक जाति उच्च जातीय अहङ्कारवाद, एउटा दलितलाई चाहिँ अब एउटा प्रेम गरेको अभियोगमा ढुङ्गामुढा गर्ने त्यो जतिको चाहिँ सामन्ती एक जातीय अहङ्कारवाद त इतिहासमै नभएको कुरो फेरि पुष्टि हुँदैछ भनेपछि जुन माओवादी जनआन्दोलनको अथवा जनयुद्धको उद्गम थलो पनि यो रुकुम त्यसै ठाउँको खिल्ली उडिरहेछ अहिले भनेपछि जनजातिहरूलाई यो देशमा गाह्रै छ भन्ने विश्लेषण गर्नु पनि सकिन्छ। अहिलेको आलो चाहिँ नि फेरिस्ताले त्यो बताउँछ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सर। अब अर्को चरणमा फेरि बसौँला। अब तपाईँको अन्तिममा जाँदै अब हामीले चाहिँ यो लकडाउनको कुरो पनि अब एकातिर रह्यो, अरू कुरा पनि एकातिर रह्यो। तपाईँको अन्तिम भनेर राखेर हामी बिदा हुन्छौँ सर। ल समग्रमा राखिदिनुहोस् न तपाईँको भन्नुपर्ने कुराहरू। तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हिजो वर्गीय हुन्छ यो देशमा, जाति हुँदैन, उच निच हुँदैन भन्थ्यो। तपाईँले जनयुद्धको बेलामा जसले अन्तर्जातीय बिहा गर्यो नि त्यसका लगभग धेरैको जोडीहरू टुटेको छ। के भन्दाखेरि उच्च र तल्लो जात भन्दा यो पाटो त आएकै छैन। अहिले त यो देखेको यो त प्रत्यक्ष सबैले देखेको घटना हो। अब यो घटनालाई त्यो के अरे अजित मिजा जस्तै त 4 वर्षदेखि मुर्दा घरमा लडिरहेको लास जस्तो त होइन। अब त अहिले हरेक नेपालीहरू चाहिँ मैले स्टाटस पनि लेखिदिएको छु। अहिले हरेक नेपालीहरू चाहिँ व्यक्तिगत रूपमा के भएको छ भने प्रहरी सरको काम गर्न सक्ने भएको छ, न्यायालयको जस्तो काम गर्न सक्ने भएको छ। अब सबैको हातमा मोबाइल हुन्छ, क्यामेराम्यान सञ्चारकर्मी हुन सकेको छ। अब ढाड्नु सक्छ। आज त गोविन्द साईको के अरे फोटो हेरेको हेर्नुहोस्, अनुहारमा कुच्याएर त के अरे 10 दिनदेखि हराएको मान्छेको अनुहारभरि त के अरे खुनै हुन्छ, घाउै घाउ छ। तपाईँ भन्नुहोस् त त्यो भेरीमा हाम फालेर त्यस्तो हुन्छ? र डक्टरले रिपोर्ट सबै एउटा के दियो भन्दाखेरि कसैको पेटमा पानी छैन भनेको छ। हाम फालेर पानीमा डुबेर मर्नेको एउटा केस के हो भन्दाखेरि पेटमा पानी त जम्नु पर्यो नि, फुलिनु पर्यो। र यस्तो केसलाई अब निष्पक्ष ढङ्गले सरकारले त्यो जो हत्यारा हो गाउँलेहरूलाई जो दोषी छ उसलाई कारबाही गरेन भने आन्दोलन उठ्छ।
किनभने नेपालमा एकदम घुसको आगो जस्तो फैलिएको छ। त्यो उत्पीडन पीडाहरू अब यहाँ पार्टीको व्हिप पनि मान्ने पक्षमा छैन। त्यसरी अगाडि बढिरहेको छ। किनभने यो चाहिँ यङ जेनेरेसनको फेरि आदिवासी दलित मात्रै नै आफूलाई उच्च जातका भन्ने युवाहरूमा पनि त्यो आक्रोश बढिरहेको छ। भनेपछि म यहाँलाई के भन्न चाहन्छु भने म चाहिँ त्यस्तो दुर्घटना निम्तिको मेरो आँखाको अगाडि म त्यो हेर्न चाहन्न। किनभने बेलैमा सद्बुद्धि पुग्छ भने सरकारको नेपालमा जुन विद्यमान जातीय समस्या छ अब भ्रमदेखि मुक्त हुनुपर्छ। अब जस्तो भ्रममा राखेर मान्छे मुखबाट जन्मिन्छ भनेर त्यो हास्य स्पष्ट तर्कहरू दिएर अब त्यो जमाना छैन। अब त मान्छेले ल्याबमा टेस्ट गर्नु त मान्छे कति महिनाको भयो गर्भ कतिको भएन भनेको त एउटा फित्ताले नाप्छ, एउटा फित्ताले। त्यो टेक्नोलोजी आइसक्यो, मान्छेलाई त्यसरी भ्रम। राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले यस्ता या पुराणहरूको यो के अरे गीताहरूको अनेकका धर्म ग्रन्थहरूको उदाहरण दिएर अब मुलुकमा के अरे यसरी नै शान्ति अमन चयन हुन्छ भनेर त्यो सोच्नु गलत हुन्छ। म चाहन्छु सबै यो देश सबै जातिको बारीदेखि बाहुनसम्मको हो यो मुलुक। त्यो बारीदेखि बाहुनलाई एकै ठाउँ राख्ने एउटा मेकानिजम, एउटा नियमको संरचना तयार नहुन्जेलसम्म अब मुलुकले चाहिँ ठुलो दुर्भाग्य निम्तिनेछ। किनभने नेपालमा बार जति पनि क्रान्ति भयो यो राजनैतिक क्रान्ति हो। नेपालमा सबैभन्दा चाहिएको चाहिँ सामाजिक क्रान्ति हो। सामाजिक क्रान्तिको अब यो भुसको आगो हुन्छ नि त्यो सल्किसकेको छ। अब त्यो 100 वर्ष पनि लाग्छ, 50 वर्ष पनि लाग्छ र यो क्रान्तिले चाहिँ कसैलाई छोड्नेवाला छैन। मलाई पनि छोड्दैन, तपाईँलाई पनि छोड्दैन र आफूलाई शासक हुँ भन्नेलाई पनि छोड्दैन। त्यो अवस्था नआओस्। बेलैमा सद्बुद्धि पुला सबैका पितृहरूले चाहिँ आफ्नो पितृले सद्बुद्धि दियोस् भन्ने चाहिँ म आग्रह गर्छु। ठिक छ सर। मेरो किताब हङकङभित्र तपाईँले पढ्नु भयो नि, मेरो हङकङभित्र पुस्तकको बारेमा अलिकति बताइदिनुहोस् सर। मैले त्यो उसमा राखिरहेको छु मेरो लिस्टमा, त्यो पढेको छैन। पढ्नु भएको छैन? गफ दिन मिल्दैन। मैले पढ्नु पाएको छैन। म त्यो किनभने किताबहरूको लिस्टमा मैले राखिरहेको छु, पाला छैन। र म त्यो अध्ययन गर्छु। मेरो सुन्ने मित्र तपाईँ जस्तो मित्रको म पढ्दिनँ होला। मैले तपाईँलाई 2 चोटि हङकङ जाँदाखेरि खोजेँ, तपाईँ भूमिगत हुनुभयो। म भूमिगत थिएँ त्यही किताब लेख्नुको निमित्त। भूमिगत हुनुहुन्थ्यो। मैले कत्रो पीडा बोकेर आएको छु होला। अब मैले यतिखेर पो यहाँ बोल्नु मिल्दैन। कुनै दिन त्यो भेटेर हामी साझेदारी गर्नु त छँदैछ र यति बोल्ने मौका। मैले आज यसरी राजनीति पार्टीको बारेमा विश्लेषण गर्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। म किनभने म कुनै पार्टीलाई भोट दिन्छु, म कार्यकर्ता होइन। तर के हो भने अहिलेसम्मको नेपालको राजनीति बहुदल आइसकेपछिको राजनीति घटनाले कसरी आदिवासी जनजाति आन्दोलन, हामी आदिवासी जनजातिहरू कति साह्रो भ्रममा बाँचेको छौँ भन्ने कुराहरू जुन ओकाल्नु हो, मलाई यसरी ओकाल्नु पर्छ भन्ने थाहा थिएन। तपाईँलाई धेरै धेरै धन्यवाद। ठिक छ होइन। जस्तै अब तपाईँ पनि एउटा चाहिँ अध्ययनशील मान्छे, यो विषयलाई हेरिरहेको युवा होइन, अभियन्ता अब होइन, त्यो भएको कारणले यो विषय त मैले तपाईँलाई यो विषयमा त तपाईँलाई प्रश्न उठाएर गाह्रो पार्नै पर्थ्यो नि त। किनभने अब त्यसो नगरिकन त यहाँ चाहिँ फेरि मन्थन हुँदैन थियो नि त फेरि होइन। हाम्रो प्रदीपजी कता हुनुहुन्छ? प्रदीपजी अमेरिका हुनुहुन्छ त। ठिक छ। यतिखेर एउटा कार्य तपाईँले प्रदीपसँग लिनुहोस्। ल हाम्रो प्रदीपजीले त ठुलो क्रान्ति गर्नु भएको छ है। ल ठिक छ सर। त्यसो भएदेखि अब प्रदीप परियार ठिक छ। उहाँले चाहिँ प्रदीप परियार थापा मगर। परियार कहिले जोड्नुभयो उहाँले? प्रदीप परियार थापा मगर। परियार जोड्नुभयो उहाँले? परियार किन जोड्नुभयो के हो भनेपछि उहाँकै मुखबाट बुझ्नुभयो छैन। म
तपाईँको यो कन्ट्याक्ट यो गरे उयोहरू दिन्छु, क्रान्तिजीलाई तुरुन्त कन्ट्याक्ट गर्ने अरे भनिदिन्छु नि। ल ल सर ल हुन्छ सर, अहिले हाम्रो समय सक्यो। दर्शकहरूले हामीसँग हुनुहुन्थ्यो आदिवासी जनजाति अभियन्ता, युवा लडाका नभनिहालौँ, उहाँ युवा विद्रोही पनि नभनिहालौँ, तर मानसिक बौद्धिक रूपमा उहाँ जहिले पनि विद्रोही रहनुहुन्छ। उहाँले चाहिँ मगर भाषामा फिल्महरू बनाएर एउटा छुट्टै क्रान्ति ल्याउनु भएको छ, एउटा छुट्टै अभियानमा पनि उहाँले लागिरहनु भएको। उहाँ चलचित्रकर्मी पनि हुनुहुन्छ। उहाँसँग हामीले आज अलिक छुट्टै विषयमा कुरा गरेर समयलाई व्यतीत गऱ्यौँ। मेरा पाहुना संजोग लाफा मगरज्यूलाई ज्यूसँगै मेरा प्राविधिक मित्र देवमान लिम्बूसँग आजको यस क्षण बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्ते।